Okay, good evening, children. I'm very sorry, okay, today I couldn't take live class because I had to come back to Darjeeling from Namchi. Yesterday I had gone to Namchi, okay. So anyways, small topic we will discuss, okay. We have already done Wheatstone bridge and meter bridge yesterday. Today we are going to do potentiometer, okay. All right. So what is a potentiometer? Potential difference, voltage, something to do with potential difference, okay. So potentiometerले potential difference लाई something to do with potential लाई नाप्ने काम गर्छ, त्यसले गर्दा यसलाई potential difference potentiometer भनेर भनेको हुन सक्छ. Okay, so here we have to do something with EMF or potential difference. Okay, now potentiometer has two functions. Okay, in your syllabus it has two functions. One is to compare the EMFs of the two cells. Okay, दुईटा ब्याट्रीको EMF लाई कम्पेयर गर्नु एउटा काम हो. अनि अर्को चाहिँ कुनै एउटा ब्याट्रीको internal resistance लाई measure गर्नु. Okay, so in this video we will do only one application of potentiometer, that is to compare the ratio. Okay, दुईटा ब्याट्रीको एउटाको रेशियो दुईटा ब्याट्री छ अरे सपोज. I will show you how it will be connected. दुईटा ब्याट्रीको EMF एउटाको E1 एउटाको E2 छ भने E1 by E2 को भ्यालु कति हुन्छ. ओके, सजिलैसँग हामी के गर्न सक्छ, कम्पेयर गर्न सक्छ युजिङ पोटेन्शियोमिटर. ओके, सो पोटेन्शियोमिटर एक्चुअली यस्तो हुन्छ हेर, एक्चुअली यस्तो हुन्छ. ओके, जुन चाहिँ डायग्राम म तिमीलाई देखाउने वाला छु यस्तै हुन्छ, बट देन पोटेन्शियोमिटर एक्चुअली यस्तो हुन्छ, म तिमीलाई देखाउँदैछु. ओके, सो देयर विल बी अ वुडन बोर्ड हियर. ओके, हामीसँग एउटा के हुन्छ, वुडन बोर्ड. ओके, त्यो वुडन बोर्डमा चाहिँ कपर स्ट्रिप्स लागेको हुन्छ. सो दिज आर कपर स्ट्रिप्स. ओके, कपरको सानो सानो स्ट्रिप्स लागेको हुन्छ. अनि इन बिट्विन यो ब्लू कलरको जुन चाहिँ तिमीले देख्दैछ त्यो चाहिँ तिमीको कन्स्ट्यान्ट 10 या म्याङ्गनिन वायर हो. ओके, अनि एउटा मिटर ब्रिज हुन्छ नि त, मिटर स्केल क्या, मिटर ब्रिज हुन्छ जस्तै देयर विल बी अ मिटर स्केल. ओके, वाइ मिटर स्केल, मिटर स्केलले के गर्न सक्छ, लेन्थ अफ द वायरलाई हेरेर नै के गर्न सक्छ, हामी नाप्न सक्छ. जस्तै यहाँदेखिको यहाँसम्म हो भने 100 सेन्टिमिटर भयो हैन, यहाँसम्म हो भने 50 सेन्टिमिटर भयो. ओके, त्यस्तो. राइट, सो यसरी नाप्छ हामी, नाप्दाखेरि यसरी नाप्छ, यहाँदेखिको यहाँसम्म 100. ओके, यो कपर स्ट्रिपलाई छोड्छ, त्यहाँदेखि यहाँदेखिको फेरि 101 102 गर्दै यहाँसम्म 200, त्यहाँदेखिको फेरि यहाँदेखिको 201 202 गर्दै यहाँसम्म 300, यस्तो गर्दै नाप्दै जान्छ. ओके, बट इन दिस डायग्राम वेयर आई एम गोइङ टु सो यु देयर विल बी ओन्ली वान वायर. यस्तो मात्रै देखाएको छ. ओके, यस्तो जिगज्याग देखाएको छैन, एउटा मात्रै देखाएको छ. सो डोन्ट गेट कन्फ्युज्ड. ओके, सो यसको दुईटा टर्मिनल हुन्छ, एउटा यहाँ हुन्छ टर्मिनल, एउटा यहाँ हुन्छ टर्मिनल. पोटेन्शियोमिटरको दुईटा टर्मिनल हुन्छ. फर्स्टको टर्मिनलमा हामी एउटा रियोस्ट्याट के गर्छ, यो रियोस्ट्याट हो ल, दिस इज यर रियोस्ट्याट. रियोस्ट्याट के गरेको हुन्छ, जोडेको हुन्छ. अनि रियोस्ट्याटसँग यहाँनिर एउटा ब्याट्री जसलाई हामी ड्राइभर ब्याट्री पनि भन्छ. ओके, या ड्राइभर सेल भन्छ, त्यो कनेक्ट गरेको हुन्छ. अनि त्यहाँनिर एउटा एममिटर पनि हुन्छ. ओके, दिस इज यर एममिटर. ओके, त्यसलाई चाहिँ फेरि यो एन्डमा कनेक्ट गरेको हुन्छ, अर्को एन्डमा. ओके, जस्तै यो एन्ड तिमीहरूको एक्स हो भने यो एन्ड तिमीहरूको वाइ हो. ओके, एक्सलाई यस्तो कनेक्ट गरेर वाइसम्म कनेक्ट गरेर राखेको हुन्छ. अब यो ड्राइभर सेलको वाट इज द फङ्सन अफ दिस ड्राइभर सेल भन्दा, यो ड्राइभर सेलले चाहिँ के गर्छ, करेन्ट पास गर्छ यहाँनिर, आई करेन्ट. ओके, यो सर्किटमा के गर्छ, आई करेन्ट पास गर्छ. अनि त्यो आई करेन्टलाई चाहिँ इन अर्डर टु किप इट कन्स्टेन्ट, के राख्नुको लागि, कन्स्टेन्ट, चेन्ज नहोस्. ड्युरिङ द एक्सपेरिमेन्ट करेन्ट चेन्ज नहोस्. जस्तै हामीले आई चाहिँ हामीले सपोज 10 एम्पियर गरेको छ भने 10 एम्पियरै भइबस्नुपर्छ थ्रु आउट द एक्सपेरिमेन्ट. ओके, त्यो चेन्ज नहोस् भनेर चाहिँ हामीले यहाँ रियोस्ट्याट चलाएको छ. ओके, रियोस्ट्याट भनेको चाहिँ इट्स अ भेरिएबल रेजिस्टेन्स. ओके, यो रियोस्ट्याटको हेड देख्दैछ, हेड
हो त्यो हेडलाई हामीले यता उता चलाएर चाहिँ यो जुन चाहिँ करेन्ट फ्लो हुँदैछ अब सर्किटमा त्यो सर्किटमा फ्लो भएको करेन्टलाई चाहिँ हामी के राख्छ कन्स्ट्यान्ट राख्छ ओके सो दिस इज भेरी इम्पोर्टेन्ट द्याट यु हेभ टु रिमेम्बर अनि यो जुन चाहिँ कपर स्ट्रिप्स छ यो कपर स्ट्रिप्सको चाहिँ रेजिस्टिभिटी एकदम कम्ती हुन्छ ओके वेयरएज कन्स्ट्यान्ट 10 या म्याङ्गनिनको चाहिँ यो कम्पेरेटिभली अब कपरसँग कम्पेयर गर्दा यिनीहरूको चाहिँ रेजिस्टिभिटी एकदम हाई हुन्छ ओके सो हामीले वाइ डु वी युज कन्स्ट्यान्ट 10 अर म्याङ्गनिन वायर भनेर इफ द क्वेसन कम्स ओके यो पोटेन्सियोमिटरमा कन्स्ट्यान्ट 10 पोटेन्सियोमिटरमा मात्रै होइन इन योर मिटर ब्रिज अल्सो ओके सेम आन्सर विल बी देयर किन चलाएको भन्दाखेरि चाहिँ कपरको चाहिँ अब रेजिस्टिभिटी एकदम कम्ती छ कन्स्ट्यान्ट 10 र म्याङ्गनिनको रेजिस्टिभिटी एकदम हाई छ देख्दैछ भ्याल्यु देख्दैछ हैन सो थ्रु आउट द सर्किट यो डल्लै सर्किटमा चाहिँ कपरको जुन चाहिँ रेजिस्टिभिटी छ द्याट क्यान बी नेग्लेक्टेड ओके हामी त्यसलाई नेग्लेक्ट गरेर चाहिँ जति पनि रेजिस्टेन्स हुन्छ इफेक्टिभ रेजिस्टेन्स हुन्छ सर्किटमा त्यो चाहिँ खाली कन्स्ट्यान्ट 10 या म्याङ्गनिनको हो भनेर हामी मान्न सक्छ त्यही कारणले गर्दा हामीले कन्स्ट्यान्ट 10 र म्याङ्गनिनको वायरलाई युज गरेको हुन्छ ओके अनि यो एउटा सिस्टम छ अब यो सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि अहिले हामी इदर वी विल कम्पेयर EMF अफ टु सेल्स अर वी विल फाइन्ड द इन्टरनल रेजिस्टेन्स अफ द वान सेल ओके त्यो चाहिँ यहाँ हुन्छ अब त्यो देयर विल बी समथिङ ओके अनि यहाँनिर एउटा ग्याल्भनोमिटर कनेक्ट गरेको हुन्छ अहिले एक्सपेरिमेन्ट गर्दा अनि यो ग्याल्भनोमिटरलाई चाहिँ हामीले यो एउटा जकीमा कनेक्ट गरेर चाहिँ यो पोटेन्सियोमिटरको वायर जुन छ त्यो वायरमा टच गराउनुपर्छ ओके टच चाहिँ यस्तो प्रकारले गराउनुपर्छ कि त्यो ग्याल्भनोमिटरबाट चाहिँ करेन्ट जुन चाहिँ फ्लो हुन्छ ओके वाट एभर जस्तो आई ड्यास्ट करेन्ट फ्लो हुँदैछ अरे यो सिस्टमबाट आई ड्यास्ट करेन्ट फ्लो हुँदैछ भने त्यो करेन्ट चाहिँ कति हुनुपर्छ 0 ओके त्यो चाहिँ त्यसलाई भन्छ ब्यालेन्स्ड पोजिसन भन्छ हैन त करेन्ट फ्लो हुँदैछ भने अब ग्याल्भनोमिटरमा के हुन्छ त ग्याल्भनोमिटरमा डिफ्लेक्सन देखाउँछ नि त यो जुन चाहिँ तिमीहरूको जकी छ यो जकी जे छ जुन चाहिँ जकी हो त्यो जकीलाई चाहिँ यता कि तल कि माथि मुभ गरेर चाहिँ ओके टच गराउनुपर्छ त्यो कन्स्ट्यान्ट 10 र म्याङ्गनिन वायरमा टच गरेर चाहिँ यस्तो पोइन्ट खोज्नुपर्छ जुन चाहिँ पोइन्टमा चाहिँ तिम्रो यो जुन चाहिँ ग्याल्भनोमिटर छ त्यसको रिडिङ के हुन्छ 0 द्याट इज भेरी इम्पोर्टेन्ट ओके ब्यालेन्स्ड इक्वल पोजिसन चाहिँ हुनैपर्छ ओके सो यहाँनिर के चलाएको हुन्छ पोटेन्सियोमिटरमा त्यो मैले सबै भनिदिएको छु अब हामी वी विल सी हाउ वी क्यान कम्पेयर द EMF अफ टु सेल्स युजिङ पोटेन्सियोमिटर ओके सो यो RH रियोस्ट्याटको काम थाहा भयो यसले के गर्छ ड्राइभर सेलबाट जुन चाहिँ करेन्ट निक्लिँदैछ त्यसलाई कन्स्ट्यान्ट राख्छ बाई चेन्जिङ द रेजिस्टेन्स ओके ड्राइभर सेलले कन्टिन्युस करेन्ट के गर्छ सप्लाई गरिरहन्छ अन द सर्किट ओके एममिटरले के गर्छ एममिटरले करेन्ट नाप्छ हैन कन्स्ट्यान्ट करेन्ट छ कि छैन त्यो हेर्छ ओके अनि यो जुन चाहिँ सिस्टम छ यो सिस्टममा भएको जकी जुन चाहिँ छ जकी लाइक दिस यु क्यान सी दिस जकी न दिस जकी क्यान सी त्यो जकीलाई चाहिँ वी क्यान मुभ ओके दिस अ मुभेबल जकी ओके अनि यो ब्लू वायर देख्दैछ जुन चाहिँ कन्स्ट्यान्ट 10 वायर त्यहाँ चाहिँ छुनुपर्छ के समवेयर कि यहाँ छुनुपर्छ यसरी ओके जस्तै अब जकी यहाँ छ अरे ओके यो मुभ कि यहाँ ल्याऊ जकीलाई के गर चेन्ज द पोजिसन अफ द जकी सो द्याट जुन चाहिँ तिमीहरूको ग्याल्भनोमिटर हुन्छ ग्याल्भनोमिटर त्यसको रिडिङ चाहिँ कति हुनुपर्छ 0 द्याट मिन्स यो सिस्टमबाट चाहिँ करेन्ट फ्लो हुँदैन अब करेन्ट कसरी फ्लो हुँदैन किन फ्लो हुँदैन द्याट आई विल टेल यु इन द लेटर पार्ट ओके अब यस्तो खालको देखाएको छु मैले यहाँनिर ओके यो भयो रियोस्ट्याट काम के अघि बताएँ हैन यो ड्राइभर सेल अघि बताएँ यसको काम कन्टिन्युस करेन्ट के गर्नु दिनु हो ओके अनि यो जकी बुझ्यौ जकीको काम के हो बुझ्यौ जकी इज मुभेबल ओके यो वायरमा मुभ गरेको अब यहाँनिर इन दिस इक्जाम्पल देयर आर 3-4 वटा देखाएको छ नि वायर ब्लू स्ट्रिप्स देखाएको छ यहाँ एउटा मात्रै देखाएको छ ल PQ मात्रै देखाएको छ सो यु हेभ टु अन्डरस्ट्यान्ड द्याट ओके सो इन दिस what we are going to see is how we can compare the EMF of two cells. Okay, that we are going to see. कसरी that I'll tell you. And if you are asked, okay, constant 10 या manganese wire किन use गरेको भनेर I told you the answer. Okay,
रियोस्ट्याटको काम के हो भने आई टोल्ड यु द आन्सर, ड्राइभर ब्याट्रीको काम के हो भने आई टोल्ड यु द आन्सर। ओके, ड्राइभर ब्याट्रीले चाहिँ कन्टिन्युस करेन्ट यहाँनिर आई करेन्ट फ्लो गराइरहन्छ थ्रु आउट द सर्किट। ओके, नाउ वाट वी आर गोइङ टु डु, अब हामीले के गर्नुपर्छ त भन्दाखेरि वी आर गोइङ टु कनेक्ट। ओके, यो जुन चाहिँ सिस्टम देख्दैछ नि, सिस्टम हौ, त्यो सिस्टममा चाहिँ हामी दुईटा के गर्छ, सेल्स कनेक्ट गर्छ। ओके, जस्तै E1 सेल हेर फर्स्टको, जसको इएमएफ चाहिँ कति छ, E1 छ फर्स्ट सेल। ओके, त्यसको पोजिटिभ टर्मिनललाई चाहिँ यहाँ जोड्नुपर्छ पीमा। ओके, हेर है, पोजिटिभ भनेपछि अब यहाँ करेन्ट फ्लो हुन्छ, उल्टा करेन्ट फ्लो हुन्छ है, उल्टा करेन्ट। जस्तै I1 करेन्ट फ्लो हुँदैछ सपोज, सर्टेन करेन्ट फ्लो हुँदैछ अरे। ओके, उल्टा करेन्ट फ्लो हुन्छ यहाँनिर। ओके, उल्टा करेन्ट फ्लो हुन्छ किनभने पोजिटिभबाट चाहिँ करेन्ट फ्लो हुन्छ नि त। अनि फेरि त्यहाँ माथिबाट चाहिँ आई करेन्ट आउँदैछ, फेरि इट इज कमिङ हैन। यो ड्राइभर सेलले त अब करेन्टलाई त यता पनि फ्लो गराउनु खोज्छ, यता पनि फ्लो, यो त जङ्सन हो नि त, पी त फ्लो गराउनु खोज्छ नि त। यो आई करेन्ट त यता पनि जानु खोज्छ, ओह्रालो पनि जानु खोज्छ बाँडिएर हैन। ओके, सो फर्स्ट ब्याट्री E1, सपोज त्यसको इएमएफ E1 छ अरे, ब्याट्रीको नामै पनि E1 छ अरे सपोज, त्यसको पोजिटिभ टर्मिनललाई चाहिँ हामी पीसँग कनेक्ट गर्छ, अनि नेगेटिभ टर्मिनललाई चाहिँ हामी के गर्छ, एउटा रेजिस्टेन्स प्लस एउटा ग्याल्भानोमिटरमा हामी के गर्छ, कनेक्ट गर्छ नेगेटिभलाई चाहिँ। ओके, अन्त त्यो यो जुन चाहिँ रेजिस्टेन्स या ग्याल्भानोमिटरलाई चाहिँ E1 र E2 सपोज अर्को पनि सेल छ अरे हाम्रो। ओके, त्यो सेल्ससँग चाहिँ हामीले फाल्टै फाल्टै कनेक्ट गरेको यो चाहिँ। ओके, यो चाहिँ की हो, कि चाहिँ यो K1 यता कनेक्ट भयो भने करेन्ट यसरी फ्लो हुन्छ, K2 चाहिँ हामीले अन गऱ्यो भने K1 बाट फ्लो हुँदैन, यो E1 बाट फ्लो हुँदैन, E2 बाट फ्लो हुन्छ। ओके, P E1 K1 RG भएर फ्लो हुन्छ, कि चाहिँ P E2 K2 RG Z2 P भएर फ्लो हुन्छ। ओके, अनि हामीले के गर्नुपर्छ, यो जकी जुन चाहिँ छ, ओके, त्यो ग्याल्भानोमिटरबाट आएको जकीलाई चाहिँ हामीले वी हेभ टु यु नो प्लेस अन द वायर, त्यो कन्स्ट्यान्ट टेन वायरमा प्लेस गर्नुपर्छ। ओके, सपोज हामीले J1 पोजिसनमा फर्स्टको ल यो यसको एक्सपेरिमेन्ट गर्दा J1 पोजिसनमा चाहिँ हामीले जकीलाई पोटेन्सियोमिटरको वायर्समा टच गराउँदा चाहिँ सपोज ग्याल्भानोमिटरको रिडिङ के भयो अरे, 0 भयो अरे। रिडिङ चाहिँ 0 हुनुपर्छ नि त। रिडिङ 0 भएन भने J1लाई हामीले यताउता सार्नुपर्छ, कि लेफ्टपट्टि कि राइटपट्टि, यस्तो खालको जग्गा खोज्नुपर्छ त्यो वायरमा, सो द्याट ग्याल्भानोमिटर रिडिङ चाहिँ कति हुनुपर्छ, 0। ओके, सो त्यो द्याट इज 1 पोइन्ट। ओके, अब ग्याल्भानोमिटरमा चाहिँ कति बेला चाहिँ करेन्ट 0 हुन्छ त भन्दाखेरि, अब ध्यानसँग सुन्नु, अब यो ड्राइभर ब्याट्री जुन चाहिँ छ बी, ओके, त्यहाँबाट त आई करेन्ट आइरहेकै छ नि त हैन। तर वेन वी कनेक्ट E1 लाई हामीले क्लोज गरे अरे, माने स्विच अन गरे अरे, यसरी की लगाएर करेन्ट पास गराए अरे। करेन्ट पास गरायो भने यो E1 जुन चाहिँ छ त्यसको त पोजिटिभ टर्मिनल त लेफ्टपट्टि छ, सो करेन्ट त उल्टा फ्लो हुन्छ हैन। सो यो आईबाट यो आई करेन्ट जुन चाहिँ PE1 भएर आउँछ नि, यहाँ यस्तो आउँछ नि आई करेन्टबाट आई करेन्ट डल्लै त आउँदैन, किनभने आई करेन्ट त आधी जान्छ यता आधी जान्छ यता हैन। त्यो जति पनि आउँदैछ त्यो पी मुनि PE1 पट्टि आउँछ नि, त्यसलाई चाहिँ E1 बाट गएको उल्टा करेन्ट I1 जस्तै करेन्टले चाहिँ त्यसलाई के गर्छ, नलिफाई गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो PE1 K1 G J1 P बाट चाहिँ करेन्ट के हुँदैन, फ्लो हुँदैन। अन्त त ग्याल्भानोमिटरले रिडिङ के देखाउँछ, 0 देखाउनै पर्छ है। J1 लाई यताउता सारेर पनि रिडिङ चाहिँ 0 हुनैपर्छ। ओके, अनि कति बेला ग्याल्भानोमिटरको रिडिङ 0 हुन्छ, जति बेला चाहिँ माथि ड्राइभर सेलबाट आएको करेन्ट र त्यो E1 बाट गएको उल्टा करेन्ट चाहिँ के हुन्छ, इक्वल हुन्छ नि, त्यति बेला चाहिँ लुप P, हेर्नु त, P E1 G J1 र P मा फ्लो भएको करेन्ट चाहिँ 0 हुन्छ। 0 चाहिँ बनाउनुपर्छ। ओके, त्यति बनाउनु। अन्तखेरि हामीले फर्स्टमा के गर्नु, यो P देखिको J1 को पोजिसन कति टाढो छ त्यसलाई हामीले नाप्नुपर्छ। सपोज त्यो छ अरे L1, त्यो नाप्नुपर्छ, रेकर्ड गर्नुपर्छ, PJ1 रेकर्ड गर्नुपर्छ। ओके, त्यहाँदेखिको K1 लाई ओपन गर, टट्ट की निकाल,
त्यहाँदेखिको K2 मा हाल, ठ्याक्क K2 मा हाल्दा अब E1 होइन E2 बाट पास हुन्छ करेन्ट। ओके, माथिबाट जुन चाहिँ I करेन्ट आउँदैछ ब्याट्रीबाट, ड्राइभर ब्याट्रीबाट, त्यो चाहिँ अब आधी त यता जान्छ थाहा भयो, आधी चाहिँ ओह्रालो झरेर चाहिँ यहाँबाट जानु खोज्छ, E2 बाट पास गर्नु खोज्छ। तर E2 को फेरि पोजिटिभ टर्मिनल लेफ्टपट्टि छ, सो E2 ले फेरि आफ्नै करेन्ट दिन्छ ब्याक, हैन? जस्तो I डैश करेन्ट ब्याक दियो भने चाहिँ करेन्ट विल बी ट्राई टु नलिफाई, हैन? किनभने ओह्रालो माथिल्लो ब्याट्रीबाट करेन्ट ओह्रालो आउँदैछ, E2 बाट चाहिँ करेन्ट उकालो जाँदैछ, हेर त डाइरेक्टली। ओके, सो देयर विल बी, तर पनि अब ग्याल्भनोमिटरले अलिअलि करेन्ट देखाउँछ हो। अन्त तिमीले के गर्नुपर्छ, फेरि त्यो माथिको जकीलाई चाहिँ यु हेभ टु चेन्ज। ओके, जकीको पोजिसनलाई यस्तो चेन्ज गरेर चाहिँ तिमीले यस्तो पोजिसन खोज्नुपर्छ, सपोज चाहिँ J2 मा राख्दाखेरि चाहिँ त्यो तारलाई, जकीलाई यहाँ J2 मा राख्दाखेरि चाहिँ जी यानि ग्याल्भनोमिटरबाट चाहिँ करेन्ट फ्लो भएन अरे, सपोज फेरि त्यस्तो चाहिँ बनाउनै पर्छ हामीले। ओके, अनि अघि मैले भने करेन्ट कति बेला फ्लो हुँदैन, माथिबाट आएको करेन्ट र E2 बाट गएको करेन्ट जुन चाहिँ छ त्यो दुईटाले एकअर्कालाई नलिफाई गर्यो भने चाहिँ ग्याल्भनोमिटरबाट चाहिँ करेन्ट चाहिँ जिरो फ्लो हुन्छ, अघि मैले भने। सो त्यही रिपिट गर्नुपर्छ यहाँनिर। ओके, सो यस्तो प्रकारले चाहिँ अब ग्याल्भनोमिटरको पोटेन्सियोमिटरलाई हामी युज गर्छ। ओके, सो E1 बाट पनि E2 बाट पनि। अब हिसाब कसरी निक्लिन्छ, व्हाट विल बी द डेरिभेसन, फर्मुला कस्तो हुन्छ, द्याट वी विल सी। ओके, सो फर्स्टमा मैले भने यो E1 बाट करेन्ट पास गर्दाखेरि ग्याल्भनोमिटरलाई को रिडिङ 0 चाहिँ सपोज J1 मा भयो भने PJ1 को रेकर्डिङ चाहिँ नापाइ चाहिँ L1 छ सपोज। ओके, यो मिटर स्केलले नापिहाल्छ नि L1, 50 सेन्टिमिटर 30 सेन्टिमिटर कतिमा भयो अब त्यो। ओके, सिमिलरली यो E1 बाट होइन E2 बाट करेन्ट फ्लो हुँदाखेरि J2 मा टक्कै ग्याल्भनोमिटरको रिडिङ 0 आयो भने अब त्यो पनि मेजर गर त। त्यो मेजर गर्दाखेरि सपोज हाम्रो आयो अरे P देखिको J2 को भ्यालु चाहिँ L2 आयो अरे, याद गर्नु। ओके, सो एउटा थाहा छ हामीलाई E1 को भ्यालु, एउटा थाहा छ E2 को भ्यालु, एउटा यो J1 को लेन्थ छ L1 थाहा भयो, अनि अर्को J2 को लेन्थ L2 थाहा भयो हामीलाई। त्यो चारवटा थाहा छ भने E1 by E2 is equal to L1 by L2 हुन्छ। L1 पनि नाप्न सक्छ, L2 पनि नाप्न सक्छ, अनि E1 र E2 मा सपोज तिमीलाई E2 थाहा छ भने E1 कति त्यो तिमीले खोज्न सक्छौ, या E1 थाहा छ यति भोल्टको, E2 थाहा छैन भने त्यो E2 को पनि भ्यालु तिमीले खोज्न सक्छौ। त्यही काम हो कसको, पोटेन्सियोमिटरको। ओके, सो लास्टमा पोटेन्सियोमिटरमा के रिलेसन आउँछ, E1 by E2 will be equal to L1 by L2। अब L1 र L2 के हो मैले बताइदिएँ। L1 भनेको PJ1 को डिस्टेन्स जब ग्याल्भनोमिटरले 0 देखाउँछ, अनि L2 भनेको PJ2, ओके, when the current is flowing through the cell E2 सेकेन्डमा। ओके, त्यो L1 र L2 त नाप्दा भइहाल्छ नि त, यो मिटर स्केलले हामीलाई त्यो के गराइहाल्छ, यो मिटर स्केल जुन छ त्यसले नाप्न दिइहाल्छ हामीलाई। अन्त रेकर्ड गर्नु, त्यहाँको E1 by E2 is equal to L1 by L2 आउँछ। अब we will see how it comes। ओके, यो कसरी आउँछ, यो फर्मुला कसरी आउँछ, that we will see। अनि यहीँबाट चाहिँ तिम्रो L1 थाहा छ, L2 थाहा छ, E2 थाहा छ भने E1 आइहाल्छ, या E1 थाहा छ भने E2 को भ्यालु ठक्क आइहाल्छ। Okay, so that is what we are going to do here. This is how we will compare the EMF of two cells. Compare भनेको त रेशियो खोज्नु भनेको यो हैन। जस्तै E1 by E2 को भ्यालु चाहिँ जस्तै L1 छ नि, जुन चाहिँ यो तिम्रो L1 जुन चाहिँ छ, यो फर्स्टको जस्तै यो P भयो अरे, यो J1 भयो अरे, यो चाहिँ हाम्रो L1 हुन्छ नि त। अनि L1 चाहिँ सपोज 30 छ अरे, अनि सेकेन्ड एक्सपेरिमेन्टमा मुनिपट्टि E2 को एक्सपेरिमेन्टमा J2 यहाँ छ अरे, अनि P बाट J2 को डिस्टेन्स चाहिँ सपोज 50 सेन्टिमिटर छ अरे। त व्हाट इज द रेशियो अफ E1 and E2? L1 by L2, that means how much, 30 by 50, that means 0 0 क्यान्सल हुन्छ। सो कति आयो, 3/5। सो व्हाट इज द रेशियो, E1 र E2 को रेशियो कति छ, 3:5। E1 3 हो भने E2 के हो, 5 भनेको जस्तो। ओके, अनि सपोज तिमीलाई E2 को भ्यालु थाहा छ अरे, जस्तै E2 को भ्यालु तिमीलाई सपोज थाहा छ अरे, स्ट्यान्डर्ड थाहा छ अरे। सपोज E2 को भ्यालु सपोज मानिलियो 10 भोल्ट अरे E2 हो। सो E2 चाहिँ तिम्रो
10 भोल्ट हो भने E1 को भ्यालु त सिधा आइहाल्छ नि 3/5 क्रस मल्टिप्लाई गरेर माथि लैजाऊ 10 लाई 5 1 जा 5 5 2 जा 10 सो 3 2 जा 6 भोल्ट हुन्छ E1 को भ्यालु हो सो E2 थाहा छ भने E1 आउँछ E1 थाहा छ भने E2 आउँछ अब दुईटै थाहा छैन भने E1 by E2 को कम्पेरिजन त भयो 3:5 रहेछ भनेर 3:5 रहेछ भनेर ओके कसलाई युज गरेर पोटेन्सियोमिटरलाई युज गरेर यही हो पोटेन्सियोमिटरको के खास काम ओके ट्राई टु अन्डरस्ट्यान्ड दिस ओके सो अब कसरी चाहिँ गर्छ त अब त्यो भन्दा चाहिँ पहिला चाहिँ यो क्लोज गर्नुपर्छ क्लोज भनेको अन गर्नुपर्छ हो अन गर्नु अन्त यो जकी J1 लाई मुभ गर्नु यताउता मुभ गर्नु ओके मुभ गरेर चाहिँ तिमीले यो ग्याल्भनोमिटरको रिडिङलाई कति बनाउनु 0 बनाउनु ओके अनि यहाँबाट पहिलाबाट करेन्ट I फ्लो भइरहेको हुन्छ अनि यहाँबाट उल्टा करेन्ट फ्लो हुन्छ सपोज I डैश या समथिङ I डैश उल्टा करेन्ट फ्लो हुन्छ ओके अनि यहाँबाट झरेको करेन्ट यस्तो आएको करेन्ट र यस्तो गएको करेन्ट बराबर भयो भनेदेखिको चाहिँ हाम्रो के हुन्छ ग्याल्भनोमिटरको रिडिङ 0 हुन्छ दिस यु हेभ टु रिमेम्बर अघि भनेकै कुरा ओके सो द key K1 is closed, the jockey is moved along the potentiometer wire PQ and the position for no deflection E, no deflection in the galvanometer for the cells E1 is noted. खातामा नोट गरेर राख्नुपर्छ अनि let this be at J1 अब J1 पोजिसनमा छ अरे अन्त अब यो हामीले नाप्नु पर्यो नाप्दा सपोज यो L1 छ अरे ओके L1 को भ्यालु अघि एक्जाम्पलमा सरले 30 देखाउनु भएको जस्तो नि के पनि हुन सक्छ ओके त्यहाँदेखिको तिमीले के गर्नु K1 लाई हटाउनु अन्त K2 जोड्नु अब करेन्टको फ्लो यहाँबाट हुन्छ ओके माथिबाट यस्तो आउँछ अनि त्यो E2 बाट चाहिँ उकालो जान्छ किनभने E2 को पोजिटिभ टर्मिनल यहाँ छ है राम्रोसँगले यहाँ पोजिटिभ छ ओह्रालो आउँछ यहाँ पोजिटिभ छ उकालो जान्छ अनि ओह्रालो आएको र उकालो गएको करेन्ट चाहिँ इक्वल भयो भनेदेखिको चाहिँ यो सिस्टमबाट चाहिँ करेन्ट फ्लो हुँदैन यो सिस्टमबाट करेन्ट फ्लो हुँदैन त करेन्ट फ्लो खाली यहाँ भित्रबाट मात्रै हुन्छ यहाँबाट मात्रै करेन्ट फ्लो हुन्छ यहाँबाट मात्रै करेन्ट फ्लो हुन्छ त्यो याद गर्नुपर्छ ल अनि सिमिलरली हाम्रो सेकेन्ड केसमा चाहिँ ग्याल्भनोमिटर रिडिङ चाहिँ J2 पोजिसनमा के छ अरे 0 छ भने अब त्यो पनि नोट गर तिमीले त्यो मिटर स्केलबाट सपोज यो L2 अरे ओके सो PJ1 चाहिँ L1 अरे लेन्थ अघिको एक्जाम्पलमा 30 सेन्टिमिटर थियो अनि PJ2 चाहिँ लेन्थ L2 अरे अघिको एक्जाम्पलमा 50 सेन्टिमिटर थियो यति मात्रै नोट गर्नुपर्छ अरु केही पनि गर्नु पर्दैन ओके सो E1 पोटेन्शियल भयो अन्त त्यो जकीको र P को बीचको लेन्थ भयो L1 हैन E2 पोटेन्शियल एक्रस त्यो भयो PJ2 को L2 भयो लेन्थ भन्नेको चाहिँ अघि मैले देखाए E1 by E2 इज इक्वल टु के हुन्छ L1 by L2 अनि E1 by E2 इज इक्वल टु L1 by L2 भएपछि त कम्पेयर भइहाल्यो दुईटा सेलको EMF ओके अब थ्योरी चाहिँ कस्तो छ त त्यो त बुझ्यो यस्तो रहेछ भनेर अब थ्योरेटिकल पोर्सन चाहिँ कस्तो छ भन्दा अघि सरले बताइसक्नु भएको छ ओके माथिबाट करेन्ट ओह्रालो आउँछ यहाँबाट चाहिँ करेन्ट उकालो जान्छ अनि जति बेला माथिबाट आएको र मुनिबाट माथि गएको करेन्ट इक्वल हुन्छ त्यति बेला चाहिँ ग्याल्भनोमिटरको रिडिङ कति हुन्छ 0 अन्त ग्याल्भनोमिटरको रिडिङ 0 कसरी बनाउनु यो जकीलाई हामीले के गर्नुपर्छ मुभ गर्नुपर्छ यताउता अघि भने सो J1 चाहिँ यति बेला यो फर्स्ट एक्सपेरिमेन्टको J2 चाहिँ सेकेन्ड एक्सपेरिमेन्टको हो त्यो चाहिँ हामीलाई थाहा भयो हो रिस्टार्टको काम चाहिँ के हो यो ड्राइभर ब्याट्रीबाट जुन चाहिँ करेन्ट आउँदैछ I त्यसलाई के राख्ने कन्स्ट्यान्ट राख्ने त्यो पनि हामीलाई थाहा भयो सबै कुरा थाहा छ हामीलाई ओके सो पहिला हामी गर्दैछ PE1 J1 P हेर फर्स्टमा यहाँ PE1 J1 र P को लुप हो ल यो कन्सिडर गर्दैछ ओके अनि किर्चफ्स ल हामीलाई थाहा छ हैन किर्चफ्स ल जस्तै हो यो ओके सो अब E1 भयो पोटेन्शियल डिफरेन्स EMF अफ द फर्स्ट सेल हाम्रो E1 छ हैन अनि हामीले जब करेन्ट फ्लो गर्न सुरु गर्छ त्यति बेला पोटेन्शियल डिफरेन्स के हुन्छ पोटेन्शियल डिफरेन्स हुन्छ E1 माइनस अब यहाँबाट उल्टा करेन्ट फ्लो हुँदैछ I1 R1 हैन यो उल्टा करेन्ट फ्लो हुँदैछ I1 अनि R1 भनेको चाहिँ यो र यसको बीचको लेन्थ
ओके, यो यत्रोको लेन्थको रेजिस्टेन्सलाई चाहिँ R1 भनेको। ओके, अनि यो त केले बनेको छ, यो तार केले बनेको छ, कि कन्स्ट्यान्ट 10ले कि म्याङ्गेनिनले बनेको छ हामीलाई थाहा छ। ओके, तर हामीले जब एक्सपेरिमेन्ट गर्छ ग्याल्भनोमिटरबाट करेन्ट 0 फ्लो हुँदैछ भनेपछि I1 करेन्ट त हाम्रो त 0 छ नि त। सो यो I1 हामीले के गर्यो भने 0 मान्यो भने पोटेन्सियल ड्रप फर लेन्थ PJ1 यो यतिबाट मात्रै त करेन्ट फ्लो हुँदैछ नि, माथिबाट आएको, यो माथिबाट आएको करेन्ट त यतिबाट मात्रै त फ्लो हुँदैछ हैन, किनभने मुनि त फ्लो हुनु पाएको छैन। फ्लो हुन्छ तर तलबाट आएको करेन्ट यो करेन्टले नलिफाई गरिहाल्छ। सो करेन्ट त एक्चुअली त सानोबाट यति सर्किटमा मात्रै त फ्लो हुँदैछ नि त हो। सो हौ त्यो पोटेन्सियल ड्रप PJ1 को पोटेन्सियल ड्रपको भ्यालु हुन्छ E1 माइनस I1 R1, तर I1 त 0 किनभने ग्याल्भनोमिटरबाट करेन्ट हामीले 0 फ्लो गर्दैछ हैन, I1 त 0 छ। त्यसले गर्दा यो हाम्रो टर्म के हुन्छ, यो टर्म के हुन्छ 0। सो VPJ1 will be only equal to P1 E1 हो, पोटेन्सियल ड्रप। ओके, यो P र J1 को बिचमा जति पनि पोटेन्सियल डिफरेन्स हुन्छ त्यो चाहिँ हाम्रो बराबर के हुन्छ, E1 बराबर मात्रै हुन्छ। खास गरी चाहिँ E1 यो हो नि, खास गरी चाहिँ यो हो नि, E1 माइनस I1 R1 हुन्छ। उल्टा पनि जाँदैछ नि त, I1 R1 चाहिँ उल्टा करेन्ट गएको होला, E1 बाट उल्टा गएको, उकालो करेन्ट गएको। तर अब हामीले के गर्दैछ, त्यो करेन्ट त 0 मान्दैछ हैन, किनभने ग्याल्भनोमिटरको रिडिङलाई 0 बनाइसकिसकेपछि त करेन्ट त फ्लो त 0 छ नि त। त्यसले गर्दा I1 लाई 0 मान्यो भने I1 इन्टु R1 त 0 हुन्छ। सो VPJ1 त इक्वल टु E1 मात्रै हुन्छ। ओके, अलराइट। सो अब के हुन्छ, VPJ1 चाहिँ IR1, अब तर करेन्ट चाहिँ हाम्रो यो PJ1 मा त फ्लो हुँदैछ नि त करेन्ट, अनि करेन्ट त कन्स्ट्यान्ट छ I इज द कन्स्ट्यान्ट करेन्ट हैन। अनि R1 भनेको चाहिँ के हो, रेजिस्टेन्स हो, कसको, अफ द वायर अफ लेन्थ PJ1 यो P भयो, यहाँ छ तिम्रो J1, यो वायरको के हो रेजिस्टेन्स R1 भनेको हैन। अनि हिजो मात्रै हामीले क्लासमा के हेरेको थियो, रेजिस्टेन्स इज इक्वल टु रो इन्टु लेन्थ बाई एरिया, थाहा छ, वेयर R इज द रेजिस्टिभिटी भनेर पढेको थियो हामीले हो। सो R को जग्गामा चाहिँ हामी के गर्छ, यो रेजिस्टेन्सको जग्गामा चाहिँ हामी यसले रिप्लेस गर्छ ल, रो ओके, इन्टु लेन्थ कति छ, यो PJ1 हैन, लेन्थ त PJ1 चाहिँ, PJ1 भनेको लेन्थ PJ1। ओके, अनि यो म्याङ्गेनिन या कन्स्ट्यान्ट वायर जुन चाहिँ चलाएको छ हामीले, त्यसको क्रस सेक्सनल एरिया चाहिँ के छ, कन्स्ट्यान्ट छ। ओके, कन्स्ट्यान्ट भन्नुको मतलब कोही जग्गामा पतला कोही जग्गामा मोटो छैन भनेको, एउटै साइजको छ। ओके, सो त्यसको एरिया, सर्फेस एरियासँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ, हिजो पढेको हामीले यो रिलेसन। ओके, सो I इज कन्स्ट्यान्ट, सो I इज I, रो इज अब रो, त्यो म्याङ्गेनिन या कन्स्ट्यान्ट के हो, त्यसको रेजिस्टिभिटी फिक्स्ड हुन्छ। अनि PJ1 हामीले अघि रेकर्ड गरेछ कति, L1। अनि क्रस सेक्सनल एरिया अफ द वायर, यो वायरको क्रस सेक्सनल एरिया चाहिँ सपोज हाम्रो कति छ अरे, A छ अरे, त A लाई A नै राख। ओके, अनि अघि हामीले के पाएको छ, VPJ1 इज इक्वल टु E1, सो यसको भ्यालु विल बी इक्वल टु E1। ओके, सो हामी के लेख्न सक्छ E1 को जग्गामा, E1 को जग्गामा के लेख्न सक्छ हामी, I इन्टु रो इन्टु L1 बाई A लेख्नु सक्छ। ओके, त्यस्तै प्रकारले तल्लोपट्टिको सेलबाट जब करेन्ट पास हुन्छ हामी यो बनाउन सक्छ, सेम केस। ओके, सो फर्स्ट इक्वेजनमा E1 इज इक्वल टु I इन्टु रो इन्टु L1 बाई A। सेकेन्डको इक्वेजनमा जब करेन्ट चाहिँ हामीले एक्सपेरिमेन्ट चाहिँ सेल E2 बाट गर्छ, त्यतिलाई चाहिँ E2 को भ्यालु हुन्छ I इन्टु रो इन्टु L2 इन्टु A। ओके, अब 1 र 2 लाई हामी के गर्ने, डिभाइड गर्ने। ओके, 1 र 2 लाई डिभाइड गर्दाखेरि के हुन्छ र, डिभाइडिङ 1 बाई 2, डिभाइड गरेर त राइट साइडमा E1 छ हैन, इक्वेजन 2 को राइट साइडमा E2 छ, इक्वेजन 1 को लेफ्ट साइडमा I छ, रो छ, L1 बाई A छ, डिभाइडेड बाई
सेकेन्ड इक्वेजनको इक्वेजन नम्बर 2 को लेफ्ट साइडमा छ आई इन्टु रो इन्टु L2/A। सो यहाँबाट आई रो काटिन्छ, ए र ए पनि के हुन्छ काटिन्छ। सो के आयो हाम्रो E1/E2 इज इक्वल टु के आयो L1/L2 आयो। यही त हामीलाई चाहिएको थियो। ओके, सो हामी के गर्न सक्छ अब यसलाई E1 इज इक्वल टु क्रस मल्टिप्लाई गरेर L1/L2 इन्टु E2 लेख्दा हुन्छ हैन। सो यहाँबाट हामीलाई अब L1 र L2 त एक्सपेरिमेन्ट गर्दा नाप्दाखेरि भइहाल्छ यति भनेर। अनि सपोज तिम्रो यो E2 को भ्यालु चाहिँ थाहा छ अरे, तिमीलाई अलरेडी थाहा छ अरे, स्ट्यान्डर्ड थाहा छ अरे 5 भोल्ट या 10 भोल्ट भनेर, तर E1 को चाहिँ थाहा छैन भने त यो फर्मुला चलाउनु पर्छ, आइहाल्छ नि। अघि पनि देखाउनु भन्छ अलि। ओके, सो यति त अरु केही पनि छैन नि। यस्तो प्रकारले हामीले दुईटा सेलको EMF लाई के गर्न सक्छ मजाले कम्पेयर गर्नु सक्छ। ओके, सो L1 र L2 थाहा छ, अनि E1 र E2 लाई हामी के गर्न सक्छ कम्पेयर गर्न सक्छ। ओके, यो इन्टु होला, एक्स छैन, यो इन्टु हो। ओके, जस्तै तिम्रो पहिलाको L1 कति आएको छ अरे, अघि जस्तै सपोज L1 चाहिँ 50 सेन्टिमिटर छ अरे, J1 को भ्यालु हैन। जस्तै यहाँनिर 0 छ, यहाँनिर 100 छ नि त, यो तार अरे ल हाम्रो, अनि चाहिँ P अरे। अनि फर्स्टमा चाहिँ J1 यहाँ छ अरे, अनि यो भ्यालु चाहिँ 50 अरे सपोज, चाहिँ L1 50 भयो हैन। अनि अर्को ब्याट्रीमा चलाउँदा चाहिँ सपोज यहाँनिर चाहिँ नल पोजिसन भयो अरे, अनि यसको पोजिसन चाहिँ भयो सपोज 70 सेन्टिमिटर। त्यो हाम्रो L2 कति भयो 70 सेन्टिमिटर भयो हैन। अनि सपोज तिमीलाई E2 सेकेन्ड सेलको चाहिँ EMF थाहा छ अरे, कति 14 भोल्ट थाहा छ अरे सपोज, अनि तिमीलाई चाहिँ फर्स्टको सेलको EMF थाहा छैन अरे सपोज भन्ने त इजिली आइहाल्छ नि त। अन्त कसरी आउँछ हेर, फर्मुला चलाऊ। E1 विल बी इक्वल टु L1/L2 इन्टु E2 हुन्छ हैन। सो L1 तिम्रो सपोज 50 छ अरे, L2 चाहिँ तिम्रो 70 छ अरे, अन्त E2 चाहिँ तिम्रो 14 छ अरे सपोज। अन्त 0 0 क्यान्सल्स हुन्छ, 7 1 जा 7, 7 2 जा 14 हुन्छ। सो 5 2 जा कति हुन्छ 10 भोल्ट हुन्छ। यस्तो प्रकारले हिसाब गर्नुपर्छ। पोटेन्सियोमिटरको फर्स्ट एप्लिकेसन नै के हो, टु कम्पेयर बिट्विन टु सेल्स को EMF। ओके, so we can compare the EMFs of two cells using potentiometer। ओके, so पोटेन्सियोमिटर फेरि दुईटा EMF मात्रै कम्पेयर गर्ने हैन, इन्टरनल रेजिस्टेन्स खोज्नु पनि हामी हेल्प गर्छ। यो भिडियोमा छैन, इन द नेक्स्ट भिडियो आई विल टेल यु। ओके, सो पोटेन्शियल ड्रप पर युनिट लेन्थ अफ पोटेन्सियोमिटर वायर इज नोन एज इज पोटेन्शियल ग्रेडियन्ट भन्छ, यो याद गराएको। अनि SI युनिट चाहिँ कति छ पोटेन्शियल ग्रेडियन्टको, भोल्ट पर मिटर छ। ओके, अनि पोटेन्सियोमिटरलाई किन पोटेन्सियोमिटर भनेको, किनभने यहाँ हामी के गर्छ पोटेन्शियल डिफरेन्सलाई के गर्छ नाप्छ। ओके, सो दिस इज वान एप्लिकेसन, मेन एप्लिकेसन अफ पोटेन्सियोमिटर। ओके, अनि पोटेन्सियोमिटर भित्र के चलाएको छ, किन चलाएको छ, त्यो सबै मैले स्टार्टिङमै भनिदिएको छु, त्यसलाई हामीले हेर्नुपर्छ।